आज म तपाईहरुसँग एकदमै सजिलो अनि मिठो राजमाको तरकारीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक पनि गरिदिनुस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। सबैभन्दा पहिला मैले यहाँनिर कुकरमा मेजरिङ कपको 2 कप भिजाएको राजमालाई राख्दै छु। कुकरमा राजमा राखिसकेपछि पानी एड गर्ने। सँगसँगै 1 टीस्पुन नुन पनि एड गर्दैछु। नुन राखिसकेपछि एकपल्ट राम्रोसँगले मिक्स गरिदिने र राजमामा पानी राख्दाखेरि चाहिँ राजमाको ठिक्कै माथिसम्मको मात्रै पानी राख्नु होला। ग्यास अन गर्ने। कभर नलगाइकिन एकपल्ट राम्रो बोइल हुन दिने। बोइल हुन थालिसकेको छ। अब मैले कभर गरे। मिडियम हिटमा राखेर 3 देखि 4 सिटी लाग्न दिने। चार सिटी लगाएपछि मैले यहाँनिर कभर खोलेर हेर्दै छु राजमा पाके कि पाकेन भनेर। 3 देखि 4 सिटीमा राजमा पर्फेक्ट पाक्छ। यदि पाकेन भने तपाईले फेरि 2-3 सिटी थप्न सक्नुहुनेछ। राजमा रेडी छ। अब तातो कराईमा 2 टेबलस्पुन तेल मैले यहाँ राखे। 1 टीस्पुन जिरा पड्काउँदै छु। जिरालाई एकछिन भुटेपछि ठुलो एउटा प्याज मसिनो चप गरेको एड गरे। प्याजलाई पनि गोल्डन ब्राउन हुइन्जेलसम्म भुट्ने। प्याज गोल्डन ब्राउन भएपछि पिसेको अदुवा लसुन 1 टेबलस्पुन एड गरे। अदुवा लसुनलाई पनि एकछिन भुटेर पकाउने। अदुवा र लसुन पनि पर्फेक्टली भुटिसकेको छ। अब यहाँनिर मैले 2वटा सानो सानो टमाटरको चाहिँ पेस्ट बनाएको छु, यो एड गर्दैछु। टमाटरलाई एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्ने। टमाटर मिक्स भइसकेपछि यहाँ मैले हाफ टीस्पुन बेसार एड गरे। 1 टेबलस्पुन जिरा पाउडर, 1 टेबलस्पुन धनिया पाउडर, 1 टीस्पुन धुलो खोर्सानी, 1 टेबलस्पुन गरम मसाला। यी सबै मसलाहरूलाई चलाएर मिक्स गर्ने। मिक्स भइसकेपछि 1 टीस्पुन फेरि मैले यहाँनिर नुन राखे। नुनलाई पनि मसलाहरूमा एकदम राम्रोसँगले चलाएर मिक्स गर्ने। मसला एकदमै ड्राई भएको छ र नडरोस् भनेर मैले यहाँनिर सानो बोलको 1 बोल पानी एड गरे। कभर गरेर मिडियम हिटमा 10 मिनट मसलालाई पकाउने। 10 मिनटमा मसला पर्फेक्टली पाक्छ। यहाँ हेर्नुस् त मसलाबाट तेल पनि छुटिन थालिसकेको छ। अब यो रेडी मसलामा अघि बोइल गरेर राखेको राजमालाई पानीसँगै एड गर्ने। एकपल्ट चलाएर राम्रोसँगले मिक्स गर्ने। ग्यासको हिट हाई गरेर अब यी मसलाहरू सबै एकपल्ट राम्रोसँगले बोइल आउन दिने।
अब यसमा मैले 1 टीस्पुन चाट मसला एड गर्दैछु। यदि तपाईहरुकोमा आमचुर पाउडर छ भने आमचुर पनि एड गर्न सक्नुहुनेछ। अन्तमा थोरै कसुरी मेथी छ भने एड गर्नुहोला। यदि छैन भने मैले जस्तै थोरै धनिया पत्ता यसरी राख्दा पनि एकदमै मिठो हुन्छ। अब चाहिँ यो रेडी छ। मैले ग्यास पनि अफ गरे। तातो तातो भातसँग अथवा रोटीसँग इन्जोय गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। अनि यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। अनि यो रेसिपी मन पर्यो भने तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।